नमस्कार, म दिलीप कुमार श्रेष्ठ। यति बेला तपाईँ युएस कनेक्ट नेपाल खेल्दै हुनुहुन्छ। आज मे 27, अबको 2 दिनपछि मे 29 शनिबारको दिन एउटा ऐतिहासिक दिन जो चाहिँ नेपालमा 2065 संविधान गणतान्त्रिक देशको संविधान घोषणा भएको दिन र 1965 मे 29कै दिनमा सगरमाथामा एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथा आरोहण गरेको दिन। दुईटा दिनको एकै दिन संयोग पारेर अमेरिकामा पहिलोपल्ट मे 29लाई नेपाल डेको रूपमा सेलिब्रेट गर्नु गरेका छौँ सम्पूर्ण अमेरिकन नेपालीहरूले। र एसएबिसीको सेरोफेरोमा बसेर कुराकानी गर्नको लागि अमेरिकाको लागि नेपालको तर्फबाट महावाणिज्य दूतको कार्यकक्षमा यति बेला हामी छौँ र कार्यवाहक महावाणिज्य दूत विष्णुप्रसाद गौतम मसँग हुनुहुन्छ। यति बेला उहाँसँग कुराकानी गरिरहेको छु। सर नमस्कार। नमस्कार, यहाँलाई स्वागत छ। ओके, यहाँको कार्यकाल कहिले कति समय हुनुहुन्छ सर्वप्रथम? धन्यवाद प्रश्नको लागि र आज जुन यहाँहरूले मलाई यसरी बोल्ने मौका दिनुभयो त्यसको लागि पनि तपाईँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। म आएको गत नोभेम्बर 1 हो। हजुर। नोभेम्बर 1 देखि लगभग अराउन्ड 7 महिना करिब मैले यहाँ काम गर्ने मौका पाएको छु। हजुर। आएको लगभग 2 हप्ता जस्तो केही क्वारेन्टाइन, होम क्वारेन्टाइन यहाँको नियमअनुसार बसिसकेपछि त्यसपछि नियमित रूपमै म यहाँ कार्यालयमा आएर विभिन्न तरिकाले काम गरिरहेको अवस्था छ। हजुर। हाम्रो कार्यकाल सामान्यतया 4 वर्ष हो। त्यो बिचमा हामी यहाँको विभिन्न व्यावसायिक सङ्घ संगठन, समुदाय, नेपाली समुदाय, एनआरएन लगायत सबैसँग मिलेर हामीले नेपाललाई प्रवर्धन गर्ने, नेपालको छवि उच्च राख्ने र नेपाल सरकारले तय गरेका नीति तथा कार्यक्रम अन्तर्गत महावाणिज्य दूतावासको पर्ने कार्यक्षेत्रमा पर्ने कार्यहरूलाई प्रवर्धन गर्ने नै हाम्रो मेन जिम्मेवारी हो। हजुर। र तपाईँको कार्यकालको पहिलो वर्षमै एउटा ऐतिहासिक दिनको घोषणा भएको छ जो चाहिँ न्युयोर्क राज्य विधानसभाबाट नै पारित गरिएको छ कि नेपाल डे अबदेखि प्रत्येक वर्षको मे 29को दिनलाई चाहिँ नेपाल डेको रूपमा पारित गरिएको छ। एउटा ऐतिहासिक दिन तपाईँको कार्यकालको पहिलो वर्षमै सुरुवात भएको छ। यो कसरी सम्भव भएको थियो यसलाई हल्का खुलाइदिनुहोस् न। यो अत्यन्तै गौरवको विषय हो कि न्युयोर्क राज्यको विधानसभाबाट 29 मेको दिनलाई नेपालको गणतन्त्र दिवस परेको दिन र सोही दिन नेपालको सगरमाथा आरोहण भएको दिन, विभिन्न हिसाबले ऐतिहासिक दिनलाई नेपालमा, अमेरिकामा, खास गरी न्युयोर्क राज्यमा नेपाली अमेरिकन हेरिटेज डेको रूपमा जुन यहाँबाट मे 24 तारिकका दिन पारित भयो, यो अत्यन्तै गौरव लाग्ने विषय हो नेपाल र नेपाली समुदायको लागि। यसमा खास गरी महावाणिज्य दूतावास भन्दा पनि अमेरिकाको खास गरी न्युयोर्क राज्यमा बस्ने नेपाली समुदाय, नेपाली अमेरिकन नागरिकहरूको पहलबाट यो सम्भव भयो र यसको लागि जेनिफर राजकुमारले यहाँको विधानसभामा जुन स्पोन्सर गरेर यो बिल अगाडि बढाउनु भयो, यसको लागि हामी धेरै उहाँलाई धन्यवाद दिन चाहन्छौँ र उहाँलाई बधाई भन्न चाहन्छौँ र हामी सम्पूर्ण नेपाली र नेपाली समुदाय, अमेरिकन नेपाली नागरिक सबैलाई म बधाई भन्न चाहन्छु। हजुर। यो चाहिँ न्युयोर्क स्टेटकोले पारित गरेको स्थिति भयो र न्युयोर्क बाहेक अन्य स्टेटमा बसेका नेपालीहरूले पनि मे 29लाई चाहिँ हामी सेलिब्रेट गर्छौँ भने यो विधानसभाले नै पारित गरेको स्थितिले नै पुग्छ कि उहाँले फेरि छुट्टी उहाँको स्थिति अनुसारको लिनुपर्ने हुन्छ? यस्तो छ, खास गरी नेपालको मे 29 नेपालमा 10 वर्षको सशस्त्र आन्तरिक द्वन्द्व र पछाडि गणतन्त्र घोषणा भएको दिन हो। त्यही दिन ऐतिहासिक दिन सगरमाथाको आरोहण गरेको दिन पनि हो। गणतन्त्रका आफ्नै उपलब्धि, आफ्नै मान्यताहरू छन्। त्यस अर्थमा यो सबैको साझा हो, सम्पूर्ण नेपालीहरूको साझा हो, देशमा, स्वदेशमा, विदेशमा बस्ने सबैको हो। त्यस अर्थमा न्युयोर्क राज्यमा यो न्युयोर्क राज्यबाट नेपाली अमेरिकन हेरिटेज डेको रूपमा यसलाई जुन रिकग्नाइज भएको छ, त्यो सबै नेपालीले गौरव गर्ने र सबैले मनाउन सकिन्छ।
र मे 29 को दिन त हामी सबै नेपालीले अमेरिकन नेपाली र नेपाली नागरिक नेपाली समुदाय सबैले जहाँसुकै जुनसुकै तबका र तहका व्यक्तिले पनि मनाउन सक्ने अवस्था रहन्छ र यसलाई अझ बढी विस्तृत रूपमा सम्पूर्ण नेपाली समुदायहरू मिलेर अलिक ब्रोड रूपमा मनाउन सकियो भने यसको गरिमा अझै बढ्छ र नेपालको पहिचान छवि र नेपालको प्रवर्धन अझ बढी हुन्छ भन्ने मलाई लाग्छ। हजुर, र मे 29मा हुनु गएको नेपाल डेको लागि हामीले वाणिज्यज्यू नेपाल सरकारको तर्फबाट कस्तो सहभागिताको अपेक्षा गर्न सक्छौँ त्यो दिन? यो मे 29 को दिन जुन खास गरी हामीको नेपालको गणतन्त्र दिवस, सगरमाथा आरोहण गरेको दिवस र सँगसँगै अहिले भर्खरै न्युयोर्क राज्यबाट पारित भएको नेपाली अमेरिकन हेरिटेज डेको रूपमा जुन आएको छ, त्यसलाई मे 29 का दिन भव्य स्वागत गर्ने कार्यक्रम छ। त्यो कार्यक्रमको आयोजनाको सन्दर्भमा महावाणिज्य दूतावासको उपस्थितिमा यहाँको फिफ्ना संयोजक र अरू विभिन्न नेपाली सङ्घ संस्थाहरू आयोजक रहेको एउटा बैठकबाट महावाणिज्य दूतावास संरक्षक रहने र फिफ्नाले समन्वय गर्ने गरी यस कार्यक्रमलाई अगाडि बढाउने हाम्रो तय भएको छ। यसमा महावाणिज्य दूतावासले सबै सङ्घ सङ्गठनहरूसँग अगाडि छलफल गरेर यसलाई अबका दिनदेखि यसै गरी निरन्तर रूपमा कार्यक्रम अगाडि बढाउने र फिफ्नाले यसको ओभरअल समन्वय गर्ने भन्ने गरी हामी टुङ्गोमा पुगेका हौँ। त्यसमा हाम्रो नैतिक समर्थन छ र अन्य विभिन्न खालको समर्थन छ। हामी आफै संयोजक हौँ किनकि हामीले यो लेजिस्लेसन भएको हुनाले त्यसलाई हामीले अपनत्व गर्नुपर्ने पनि छ। यस अर्थमा हामीले यसलाई यो पहिलो अहिले कोभिडको सन्दर्भमा निकै छोटो समयमा यो कार्यक्रम हुन गइरहेको छ। त्यस सन्दर्भमा पर्याप्त मात्रामा समन्वय गर्न सकिएन होला, तर आगामी दिनमा समय अलिकति अनुकूल पर्दै जाँदा यसलाई हामीले अझ बढी विस्तार गरेर अझ बढी छलफल गरेर सबैले समन्वयात्मक ढङ्गमा एकरूपता तरिकाले सबैको अपनत्व हुने गरी सबै सङ्घ सङ्गठन सबैको अपनत्व हुने गरी नेपाल सरकारले अपनत्व गर्ने गरी हामीले यसलाई अगाडि बढाउने योजना छ। हजुर, र वासिङटन डिसीमा नेपालको राजदूतावास बसेको छ, एम्बेसी, र न्युयोर्कमा चाहिँ यहाँको कन्सुलर बसेको छ। न्युयोर्कमा विभिन्न सङ्घ संस्थाहरू छन् जसले पनि यहाँको सामाजिक कार्यहरूमा हामीले सहयोग गर्छौँ भनेर सामाजिक कार्यहरू गर्दै आइरहेको छ। र कन्सुलर र यहाँको सामाजिक संस्था जो नेपालका सामाजिक संस्थाहरूले बिचमा चाहिँ के कस्ता कोअर्डिनेट गरेर चाहिँ समाजलाई र हामी प्रवासी नेपालीहरूलाई सहयोग गर्दै आइरहेको छ? यसमा अमेरिकामा नेपाली डायस्पोरा समुदाय निकै ठुलो बढिरहेको अवस्था छ अहिले। यहाँको यकिन तथ्याङ्क त विभिन्न तरिकाले आइरहेको छ, तर यकिन यति नै छ भन्ने छैन, तर पनि 3 देखि 4 लाखको बिचमा नेपाली समुदाय अमेरिकामा छ भन्ने हाम्रो यो सूचना जानकारी हामीलाई प्राप्त छ। वासिङटन स्थित नेपाली राजदूतावासले समग्र अमेरिकाभर नेपाल र अमेरिका बिचको द्विपक्षीय राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, कूटनीतिक सबै खालको सम्बन्ध राख्ने गरेको हुन्छ। यो कन्सुलर, यो महावाणिज्य दूतावासले खास गरी न्युयोर्क ट्राई स्टेटको क्षेत्रमा नेपालको प्रवर्धन, आर्थिक विकास, कूटनीतिक विकास, पर्यटन, व्यापार, लगानी सहित नेपालको कला संस्कृति, भाषा, साहित्य को प्रवर्धन गर्ने र नेपाली समुदाय र विदेशी समुदायलाई कन्सुलर सेवा प्रवाह गर्ने हाम्रो मुख्य जिम्मेवारी हो। यस कार्यमा प्रवासी नेपाली समुदायको अत्यन्तै ठुलो रोल रहन्छ। उहाँहरूसँग हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका पनि छौँ र उहाँहरूले हामीलाई विभिन्न किसिमको पृष्ठपोषण, फिडब्याक पनि दिइरहनु भएको छ र विगतमा पनि र आगामी दिनमा पनि र यही कार्यक्रमको सन्दर्भमा पनि हामीले सहकार्य गरेर, साझेदारी गरेर नै कार्यक्रमहरू अगाडि बढिरहेका छौँ। अहिलेसम्म हामीले सकारात्मक फिडब्याक पाएका छौँ, उहाँहरूको सहयोग पाएका छौँ र नेपालको प्रवर्धन गर्नमा महावाणिज्य दूतावासको एक्लो प्रयासबाट सम्भव छैन। उहाँहरू सबै नै नेपालको प्रतिनिधि हुनुहुन्छ। उहाँहरू, हामी एकजना बोल्दा उहाँहरू
हजारौँ लाखौँ बोल्नुहुन्छ, लाखौँ समुदायमाझ पुग्न सक्नुहुन्छ। यस अर्थमा उहाँहरूको अत्यन्तै ठुलो भूमिका छ र गरि नै रहनुभएको छ। यस अर्थमा मैले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपाल सरकारको तर्फबाट, महावाणिज्य दूतावासको तर्फबाट उहाँहरूको ले गरिरहेको कामहरूको सराहना गर्दै, प्रशंसा गर्दै उहाँहरूबाट निरन्तर महावाणिज्य दूतावासलाई, हाम्रो वासिङटन स्थित नेपाली राजदूतावासलाई निरन्तर सहयोग र सहकार्यमा उहाँहरूको योगदान हुने नै छ भन्ने म पूर्ण विश्वास छु। हजुर, योसँगै म फेरि अब महामारी अहिलेको कोभिड-19को विषयमा हल्का केही क्वेसनहरू सुरु गरिरहेको छु। अहिले अमेरिकामा लगभग सामान्य स्थिति बनिसकेको छ, त्यसले गर्दा हामीले भ्याक्सिनेटेड भइसक्यो र मास्कलाई यति बेला नेसेसरी रूपमा प्रयोग पनि गरेका छैनौँ। तर देशमा यति बेला एकदमै महामारी देखिरहेको छ हामीले। अमेरिका सरकारको तर्फबाट के कस्ता सहयोगहरू नेपाललाई जाने स्थिति छ र यहाँ त हामीले 3 किसिमको खोप पनि विकास भइसकेको छ। खोप लान सक्ने स्थिति छ कि छैन, यो कुरा यहाँको मुखबाट सुन्नलाई आभारी हुन्थे। खास गरी यो हामी गभर्मेन्ट टु गभर्मेन्ट G2G भन्छौँ। हजुर, त्यो प्रक्रियाबाट खास गरी कुरा अगाडि बढ्ने कुरा छ। अहिले नेपालको अवस्था यो दोस्रो चरणको जुन महामारी भेरिएन्टसहितको अलिकति घातक जुन भेरिएन्टसहितको आएको कारणले अलि बढी सङ्क्रामक भयो र हाम्रो मृत्युदर पनि अलि बढी हुन गयो र सङ्क्रमणको दर सामान्य अंशमा घटिरहेको देखिए पनि यो अहिले व्यापक रूपमा गाउँ गाउँमा फैलिरहेको अवस्था छ। यो निकै नै चिन्ताको विषय हो। नेपाल सरकारले यसलाई विशेष अवस्था भनेर सम्बोधन गर्नको लागि विभिन्न खालका प्रयासहरू गरेको छ। त्यो प्रयासमध्ये नेपाल सरकारले देशभित्र र देश बाहिरबाट विभिन्न तरिकाले स्रोत मेडिकल उपकरणहरू, भ्याक्सिनहरू कसरी सुनिश्चित गर्न सकिन्छ, जनतालाई कसरी प्रदान गर्न सकिन्छ समयमै भन्ने खालको चाहिँ प्रयास छ। तर यसमा अब विश्वव्यापी रूपमै खोपको उत्पादन अत्यन्तै कम भएको, माग अत्यन्तै बढी भएको र हामीले नेपालका छिमेकी मुलुकसँगै नै पहिलो चरणमा अनुदानमा प्राप्त केही भ्याक्सिनहरू लगाइसकेको अवस्था र केही अहिले पनि जारी भएको अवस्था छ। यसमा नेपालले G2G गरेर अमेरिका लगायत हाम्रो सबै विकास साझेदारहरूसँग खोपको लागि आह्वान गरेको, अनुरोध गरेको अवस्था छ। अस्ति भर्खर मात्रै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले विदेशी साझेदार मुलुक, विकास सहायता मुलुकहरू र सबै समुदायलाई, अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभएको छ कि नेपाललाई भ्याक्सिन लगायतका अत्यावश्यकीय यो कोभिड-19सँग जुझ्नको लागि आवश्यक पर्ने औषधि उपकरणहरूको सहयोग गर्नको लागि अनुरोध गर्नुभएको छ। हाम्रो वासिङटन स्थित राजदूतावासले त्यसमा अमेरिकासँग पहल गरिरहेको अवस्था छ। हामीले महावाणिज्य दूतावासको तहमा खास गरी न्युयोर्क राज्य, कनेक्टिकट राज्य र न्यू जर्सीमा राज्यमा भएका हुनुभएका हाम्रा विभिन्न सिनेटरहरू, कङ्ग्रेसम्यान, कङ्ग्रेसवुमनहरूसँग विभिन्न तरिकाले अप्रोच गरेका छौँ। यसमा नेपाली समुदाय, नेपाली अमेरिकन नागरिकहरू, यहाँको च्याम्बर अफ कमर्स, ग्रेटर न्युयोर्क च्याम्बर अफ कमर्स, विभिन्न एनजिओ, आइएनजिओ, फिलान्थ्रोपिक अर्गनाइजेसनहरू सबैसँग हामीले एक किसिमको पहुँच बढाउने प्रयास गरिरहेका छौँ र केही हदसम्म त्यो भएको पनि छ। तर खास गरी तपाईँले जुन सोध्नुभयो भ्याक्सिनको विषयमा, त्यो नेपाल सरकारको तर्फबाट G2G तहमा अनुरोध भएको विषय हो। त्यो हामीले यो महावाणिज्य दूतावासको तर्फबाट प्रयास गरेको अवस्था होइन। त्यो चाहिँ हाम्रो वासिङटन स्थित दूतावासले प्रयास गर्छ गभर्मेन्ट टु गभर्मेन्ट लेभलमा, किनकि कूटनीतिक च्यानल प्रयोग गर्दाखेरि त्यो प्रमुख च्यानल हो। र यहाँ हामीले खास गरी बिजनेस कम्युनिटी, फिलान्थ्रोपिक अर्गनाइजेसनहरू र सिनेटरहरूसँग पनि नेपालको अवस्था यस्तो छ, अत्यन्तै अप्ठ्यारो अवस्थामा हामी छौँ। यहाँहरूको सहयोग र सद्भाव हामीलाई खाँचो पर्छ, किनकि अमेरिका र नेपाल बिचको सम्बन्ध निकै लामो, दरिलो र सुमधुर रहँदै आएको छ र नेपाललाई अमेरिकाले विगत 1949 देखि विभिन्न तहमा नेपालको शिक्षा, सामाजिक विकास, ऊर्जा र हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा सहयोग गर्दै आइरहेको वान अफ द ठुलो दात्री निकाय हो। यस अर्थमा हाम्रो सम्बन्ध अत्यन्तै सुमधुर छ र हामीले यहाँको सरकारबाट त्यही खालको अपेक्षा यसमा पनि राखिरहेका छौँ।
हामी आशावादी छौँ कि यसमा केही सकारात्मक नतिजा छिटै आउनेछ। युएसएड मार्फत केही सहयोग गइ पनि रहेको छ। लाग्छ हजुर। र यो सँगै हामीले अघि नै G2G कोले चाहिँ खोपको विषयमा के कस्ता कार्यहरू गरिरहेको छ भन्ने कुरा त हामीले लिइसक्यौँ। यहाँ रहेका विभिन्न सङ्घ संस्थाहरू र कोही व्यक्तिगत हिसाबले पनि नेपालमा चाहिँ यति बेला कोभिडलाई मत्थर पार्नको लागि केही सहयोग गर्ने चाहना राख्नुहुन्छ भने उहाँहरू व्यक्तिगत हिसाबमै जान सक्नुहुन्छ कि महावाणिज्य दूतावासको थ्रुबाट जानुपर्ने हुन्छ? के प्रक्रियाहरू पुर्याउनु पर्ने हुन्छ कि हामी डाइरेक्ट जान सक्छौँ? यसमा खास गरी नेपालको कोभिड-19 को जुन दोस्रो लहरको अलिकति सङ्क्रामक अलिकति बढेर गइसकेको सन्दर्भमा नेपालले अन्तर्राष्ट्रिय समुदायसँग खास गरी दात्री निकाय, परोपकारी सङ्घ संस्थाहरू, सङ्गठनहरू सबैसँग एक किसिमको सहायता मागेको अवस्था हो। यस अर्थमा नेपाल सरकारले परराष्ट्र मन्त्रालय मार्फत हामी दूतावास, महावाणिज्य दूतावासलाई पनि एक किसिमको निर्देशन प्राप्त भएको छ। सोही अनुरूप हामीले पहिलो चरणमा यहाँ भएका विभिन्न नेपाली समुदायहरू, उहाँहरूले खोलेका सङ्घ संस्थाहरूलाई प्रमुख रूपमा खास गरी धेरै मेम्बर बेस भएका संस्थाहरूलाई महावाणिज्य दूतावासले यो तरिकाले कार्यक्रम आयोजना गर्न गइरहेको छ। नेपाललाई कोभिड-19 को लागि जुझ्नको लागि आवश्यक उपकरणहरू, औषधि, खोपको लागि के कसरी अभियान चलाउन सकिन्छ भनेर हामीले एक किसिमको कन्सेप्ट पेपर तयार पारेर उहाँहरूलाई सर्कुलेसन गरेको अवस्था हो। त्यसबाट विभिन्न खालको फिडब्याकहरू आएको छ। हामीले विभिन्न सङ्घ संस्थाहरूलाई सम्पर्क गरेर उहाँहरूका कतिपय प्रतिनिधिहरूलाई यहीँ महावाणिज्य दूतावासमा बोलाएर र उहाँहरूको कार्यालयमा गएर पनि सहयोग नेपालमा पठाउने विषयमा छलफल गरिरहेका छौँ। केही सङ्घ संस्थाहरूले अहिले गोफन्ड लगायतका माध्यमबाट त्यसको लागि रकमको जोहो गर्दै हुनुभएको छ। केहीले हामीलाई तत्काल नै कन्सुलेटले महावाणिज्य दूतावासले आफ्नै खाता खोलेर त्यसमा रकम जम्मा पारोस् भन्ने खालको आशय राख्नुभएको छ। त्यो चाहिँ हाम्रो प्रोटोकलको हिसाबले मिलेन। त्यस कारणले हामीले उहाँहरूलाई के भनेका छौँ भने उहाँहरूले गोफन्ड अथवा विभिन्न तरिकाले उठाएको रकम उहाँहरूले एकीकृत राख्नुहोस्। महावाणिज्य दूतावासले विभिन्न तरिकाले आउने कति रकम हुन्छ भनेर यकिन जानकारी प्राप्त भइसकेपछि त्यसबाट यहाँ मेडिकल डक्टर्स एसोसिएसन पनि छ, नेपाली फिजिसियन्स इन अमेरिका भन्ने पनि छ र अहिले नेपाली राजदूतावास, वासिङटन स्थित नेपाली राजदूतावासले पनि अमेरिकाभर एक किसिमको नेपाली समुदाय, अन्य सङ्घ संस्थालाई पनि एकीकृत तरिकाले अगाडि बढाउन लगिरहेको सन्दर्भमा हामी पनि त्यसैमा एकाकार भएर यहाँको सङ्घ संस्थाको सहयोग पनि त्यसमा लैजाने गरी मेन स्ट्रिमिङ गर्न प्रयास गरिरहेका छौँ। त्यो सन्देश हामीले पुर्याएका छौँ। नेपाल सरकारलाई प्राथमिकता तोकिएका वस्तु तथा उपकरणहरूको 26वटा लिस्टहरू हामीले आफ्नो दूतावासको वेबसाइटमा राखेका छौँ, हाम्रो फेसबुक पेजमा पनि राखेका छौँ। त्यसमा हामीले आह्वान गरेका छौँ के कसरी ती वस्तुहरू प्रदान गर्न सकिन्छ। खास गरी यहाँबाट अहिले नियमित फ्लाइटहरू सुचारू नभएको, फ्लाइट चार्टर गरेर जानुपर्ने, त्यसको लागि लोड पुग्नुपर्ने, नभए सामानहरू अत्यन्तै महँगो पर्न जाने भएको एउटा अवस्था छ। त्यो अवस्थालाई मध्यनजर गरेर अमेरिकाभरबाट अहिले विभिन्न सङ्घ संस्थाहरूले आफ्नै पहलमा विभिन्न वस्तु उपकरणहरू जम्मा पारिरहनु भएको छ। त्यसलाई कुनै सङ्घ संस्थाले केही वस्तु उपकरणहरू प्रदान गर्छ भने यहाँबाट पिकअपको व्यवस्था महावाणिज्य दूतावासले कोअर्डिनेसन गर्छ, समन्वय गर्छ र केही यहाँका फिलान्थ्रोपिक अर्गनाइजेसन र केही मेडिकल अर्गनाइजेसनहरूसँग पनि हाम्रो सम्पर्क भएको छ। उहाँहरूले केही सेट, केही उपकरणहरू दिन्छु भन्नुभएको छ। त्यसको पनि हामीले कोअर्डिनेसन गरेर यहाँ पठाउनुहोस् भनेर एउटा फर्मेट तयार गरेर पठाएका छौँ। जस्तो त्यो फर्मेटमा कुन वस्तु दिने हो, यसको म्यानुफ्याक्चरिङ डिटेल के हो, स्पेसिफिकेसन के हो, कति क्वान्टिटीमा दिने हो र त्यसको वेट कति हुन्छ, त्यसको कतिवटा प्याकेज हुन्छ, त्यो सबै डिटेल चाहिँ हामीले सम्बन्धित एयरलाइन्सलाई दिन्छौँ। त्यो एकजनाले कोअर्डिनेसन गरिरहनु भएको छ। त्यसको ओभरअल समन्वय अहिले चाहिँ नेपाली राजदूतावास वासिङटन स्थित नेपाली राजदूतावासले गरिरहेको अवस्था छ। उहाँहरूलाई हामीले त्यो सूचना पनि पठाइरहेका छौँ र यहीँबाट चार्टर गर्न सकिने अवस्था हुन्छ अथवा धेरै वस्तुहरू यहाँबाट पठाउन सकिने अवस्था छ भने त्यो पनि महावाणिज्य दूतावासले समन्वय गर्छ भनेर हामीले उहाँहरूलाई भनेका छौँ। र व्यक्तिगत रूपमा सानो आइटम पठाउने खालको र यहाँ महावाणिज्य दूतावासमा ल्याएर जम्मा पार्ने खालको अवस्था अहिले चाहिँ छैन। अहिले चाहिँ कुनै एउटा स्टोरेज फेसिलिटी कतैमा राख्ने र त्यसको त्यो फर्मेट अनुसारको विवरण दिने र त्यो फर्मेट विवरण कहाँबाट त्यो पिकअप गर्ने हो, त्यसपछि त्यसको पिकिङको व्यवस्था मिलाउने र कुनै कार्गो कम्पनीले त्यो व्यवस्था गरेर नेपाल पठाउने
गरी हामीले काम गरिरहेका छौँ र हामी विभिन्न सङ्घ संस्थाहरूसँग समन्वयमै छौँ। यो अहिले चाहिँ ओपनली राखिएको छ। अझै यसको विस्तृत विवरण चाहिँ हाम्रो नेपाली दूतावास वासिङटनले वेबसाइटमा राखेको पनि छ, अद्यावधि गरिरहेको पनि छ। यहाँ हामीलाई सम्पर्क गर्न चाहनुहुनेले हामी त्यो नेटवर्कमा सम्पर्क र सामेल गराउँछौँ। र यससँगै हामी प्रवासमा रहेका नेपालीहरूले चाहिँ पासपोर्टको समस्या, कहिले ट्राभल डकुमेन्ट्सको समस्याहरू पनि भोग्दै आइरहेको भन्ने कुरा पनि आइरहेको छ। महावाणिज्य दूत र महावाणिज्य दूतावासको तर्फबाट यसलाई चाहिँ छिटो रूपमा कसरी सम्बोधन हुँदै आइरहेको छ आज? हामीले हाम्रो एउटा महत्त्वपूर्ण काम भनेको कन्सुलर सर्भिस डेलिभरी। त्यसमा चाहिँ राहदानी नवीकरण, प्रवेशाज्ञा प्रदान गर्ने, विभिन्न खालको वारेसनामा प्रमाणीकरण गर्ने, नेपालमा घर जग्गा व्यवसाय इत्यादिहरू गर्दाखेरि उहाँहरूले यसमार्फत आफ्नो हक अधिकार जुन ट्रान्सफर गर्नुहुन्छ र अरू नेपाली सरकारबाट जारी भएका कागजातहरूको प्रमाणीकरण लगायतका विभिन्न कार्यहरू हामीले सम्पादन गर्दै आइरहेको अवस्था हो। हामीले अहिले खास गरी पासपोर्टमा पहिलाको तुलनामा अहिले पासपोर्ट अलिकति सहज र छिटो तरिकाले प्रदान भइरहेको जस्तो मलाई लागेको छ। तथापि हाम्रो वन डोर वन विन्डोबाट नै हामीले यहाँ लाइभ इनरोलमेन्ट मार्फत पासपोर्टको आवेदन राहदानी विभाग काठमाडौँमा पुग्छ। हामीले त्यहाँ गएको फर्म त्यहाँ पुनः भेरिफिकेसन भएर पासपोर्ट छपाई उहीँ भएर आउँछ। छपाई भएर यहाँ आइसकेपछि हामीले उहाँहरूलाई सूचना गरेर त्यो वितरण गर्दा पक्कै पनि केही समय लाग्छ। तर पनि अहिले पछिल्लो समयमा त्यो खासै धेरै गुनासो छैन। कतिपयलाई अलि बढी नै हतार हुन्छ र कम समय राखेर आउनु भएको हुन्छ। कतिपयले त्यो ख्याल पनि गर्नुभएको हुन्न कि पासपोर्टको म्याद समाप्त हुँदैछ भन्ने। त्यस्तोमा हामीले अलिकति उहाँहरूलाई अप्ठ्यारो महसुस गर्छौँ। त्यसलाई चाहिँ हामीले विशेष तरिकाले अलिकति छिटो ल्याउनलाई फेसिलिटेसन गर्ने व्यवस्था पनि गरेका छौँ। र अन्य खालको सर्भिसहरूमा हामीले आएको सामान्यतया सेवाग्राही यहाँ आइसकेपछि हामीलाई धेरै समय लाग्दैन, तुरुन्तै नै हामीले सेवा प्रदान गर्दै आइरहेका छौँ। हजुर। र अहिले कोभिडको सन्दर्भमा सकेसम्म आउँदाखेरि अपोइन्टमेन्ट लिएर आउनुहोस्, पूर्व सूचना गरेर आउनुहोस्, ताकि तपाईँ आएर धेरै पर्खिनु नपरोस्। कुनै दिन भिडभाडको अवस्थामा हामीले अर्को समय दिन सक्छौँ। त्यो तरिकाले पनि सूचित गरिरहेको अवस्था छ। हजुर। र योसँगै अबको 4 वर्षपछि तपाईँ पनि कार्यकाल सकिन्छ, फर्किनुहुन्छ। तर प्रवासलाई आफ्नो कर्मथलो बनाएर बस्नुभएका नेपाली त यही नै हुनुहुन्छ। उहाँहरूप्रति नेपाल सरकारको तर्फबाट कस्ता अपेक्षाहरू राख्नुहुन्छ र हामीले कस्ता शुभेच्छाहरू दिन चाहनुहुन्छ तपाईँ? नेपाली समुदाय वास्तवमा सबै गुडल एम्बासेडर्सहरू नै हो। उहाँहरू सबैले नेपालको प्रवर्धन गर्नमा अहम भूमिका खेलिरहनु भएको छ र उहाँले खेलिरहनु हुनेछ भन्ने आशा छ। र उहाँहरू पर्मानेन्ट रूपमा स्थायी प्रतिनिधि जस्तो पनि भएर बसिरहनु भएको अवस्था छ। यहाँ हामीले देखेको एउटा समस्या के देखियो भने अति धेरै सङ्गठन, नेपाली समुदायका अति धेरै सङ्गठनहरू छन्। उहाँहरू कतिपय विषयहरूमा कुनै कार्यक्रम गर्दाखेरि कार्यक्रमहरू जुझ्ने, कतिपय अवस्थामा तालमेल नमिल्ने भएको अवस्था छ। खास गरी यहाँको कामको प्रकृतिले गर्दा पनि त्यसको भएको हुनसक्छ भन्ने मलाई लाग्छ। कतिपय सन्दर्भमा अब विकेन्डमा बिदा हुने या नहुने। त्यसका बावजुद पनि उहाँहरूले जुन गरिरहनु भएको छ, आफ्नो विभिन्न तह र तबका इन्डिभिजुअल लेभलमा अर्गनाइजेसनहरू खडा गरेर नेपालकै लागि गरिरहनु भएको छ, नेपाली समुदायको लागि गर्नुभएको छ। नेपालमा गाह्रो साह्रो आपद पर्दाहरू यहाँहरूले विभिन्न तरिकाले फन्ड मोबिलाइजेसन गरेर सहयोगहरू पठाइरहनु भएको छ। यो निकै राम्रो हो, सराहनीय पक्ष हो। नेपाली भाषा संस्कृतिको जगेर्ना गरिरहनु भएको छ, नेपाली कलालाई अगाडि बढाइरहनु भएको छ, नेपाल प्रवर्धन गर्नुभएको छ। पर्यटनको लागि विभिन्न खालका नेपाल डे परेड लगायतका कार्यक्रमहरू उहाँले गर्दै आउनुभएको छ। यो महावाणिज्य दूतावाससँग जोइन्टली प्रोग्राम पनि भइरहेका छन्। यस अर्थमा हाम्रो एउटै मात्रै मेसेज उहाँलाई के छ भने सकेसम्म कार्यक्रमहरू गर्दा सकेसम्म ठुलो समुदायलाई जमघट गराएर संयुक्त रूपमा कार्यक्रम गर्ने र आफ्ना विभिन्न खालका पहिचान अथवा विभिन्न खालका विषयगत सङ्गठनहरूमा प्रमुख एजेन्डाहरू छन् भने पनि तिनीहरूलाई आफ्नो तहमा छलफल गरेर बृहत ब्रोड माइन्डेडली जहाँ जो समेटिन सकिन्छ अलिकति सबैलाई गोलबन्द एकाकार गर्दै अगाडि बढ्न सक्यो भने हाम्रो भोइस अझै एकीकृत हुन्छ। नेपाली समुदायले यहाँ प्राप्त गर्ने अधिकारहरू, हक र खास गरी पहिचान सुनिश्चित हुन्छ। यो पनि अहिले जुन नेपाली अमेरिकन हेरिटेज डे भनेर अहिले जुन आयो, यो पनि नेपाली समुदायलाई निकै गौरवको विषय हो। किनकि यसले एउटा दिन पहिचान भयो
नेपाली समुदायले त्यो दिन हाम्रो डे नेपाल डे हो भनेर एक किसिमले प्रवर्धन गर्न सक्ने अवस्था रहँदाखेरि म चाहिँ उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सकेसम्म यहाँहरू आपसमा मिलेर हजुर भाइचारा राम्रो राख्दै हजुर कार्यक्रमहरू संयुक्त रूपमा गर्ने हजुर र केही विषयहरूमा असमझदारी छन् भने बसेर छलफल गर्ने र नेपालीहरू जहाँ गए पनि इमान्दार कर्तव्यनिष्ठ र सहिष्णु हुन्छन् भन्ने कुराको एउटा मेसेज पनि दिन सकिन्छ भन्ने मलाई लाग्छ। हजुर र मे 29लाई चाहिँ हामीले एकदमै ऐतिहासिक दिनको रूपमा सेलिब्रेट गर्नु गइरहेका छौँ नेपाल डेको रूपमा र यहाँ जसले यति बेला हामीले हेर्नुभएको छ यहाँ सबैलाई एकपटक मे 29को दिन दिउँसो 12:30 देखि 3 बजीसम्म क्विन्सको एल्मसमा हुनु गइरहेको छ। तपाईँहरूसँग भएको झाँकी आफ्नो वेशभूषा लिएर तपाईँहरूको जति सक्दो धेरै नेपालीहरूलाई लिएर आएर त्यो दिनलाई सफल पार्दिनको लागि म सम्पूर्ण नेपालीजन प्रवासमा रहेका अमेरिकामा रहेका नेपालीजनमा हार्दिक आह्वान गर्छु र यहाँको अन्तिममा शुभकामना यस मे 29लाई लिएर केही शुभकामना र आह्वान गरिदिनु म आग्रह गर्छु। यो मे 29 को दिन यहाँ न्युयोर्क राज्यका तर्फबाट यहाँको माननीय गभर्नर एन्ड्रयू क्युमोले जुन लेजिस्लेसन पारित गर्नुभएको छ, स्पोन्सर जेनिफर राजकुमारजीले जुन यसमा इनिसिएटिभ लिनुभएको छ र नेपाली समुदाय फिब्ना नेपाल लगायतले जसरी यसको अगुवाई गर्नुभयो यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद र हार्दिक बधाई भन्न चाहन्छु। यसलाई हामीले स्वागत गरेका छौँ, नेपालले स्वागत गर्नुपर्ने विषय हो र यस अवसरमा म सम्पूर्ण नेपाली समुदायलाई हार्दिक बधाई एवं शुभकामना भन्न चाहन्छु र यस ऐतिहासिक अवसरमा जुन हामीले पहिलोपटक यसलाई स्वागत गर्ने भनेर फिब्ना लगायत जुन यहाँहरूको सँगसँगबाट सामूहिक रूपमा कार्यक्रम आयोजना गर्नुभएको छ त्यसमा महावाणी दूतावासको सहयोग छ, पूर्ण सहयोग छ। त्यसको कार्यक्रम गर्दाखेरि हामी पनि सहभागी भएर छलफल गरेर यसलाई संयुक्त रूपमा यसरी अगाडि बढाउँ भन्ने खालको हामीले कुरा पनि राखेका थियौँ। यस अवसरमा यो मे 29 को दिन शनिबार परेको छ। यहाँ आउने सम्पूर्ण नेपाली समुदाय, विदेशी समुदाय, स्थानीय अमेरिकन समुदाय लगायत सम्पूर्णहरू सकेसम्म आफ्नो परिवारका सदस्यहरूसहित यस कार्यक्रममा आफ्नो पहिचान, झाँकी र के कसरी नेपाल प्रवर्धन गर्न सकिन्छ, नेपाल अमेरिका हेरिटेज डेलाई कसरी अझ बढी सेलिब्रेसन गर्न सकिन्छ भन्ने सहित यहाँहरू सम्पूर्णको उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु र हामी सबैले सामूहिक रूपमा एकीकृत भएर यस्ता कार्यक्रमहरूलाई मनाउँदै जाउँ र नेपाल र अमेरिका बिचको सम्बन्धलाई, जनस्तरको सम्बन्धलाई अझ प्रगाढ बनाउँदै लैजाउँ। अमेरिकाको न्युयोर्क राज्यको तर्फबाट यदि प्रयास, यदि पहिचान यदि सकारात्मक रूपमा अगाडि बढेको छ, यसले हामीलाई निकै गौरवान्वित बनाएको छ। हामीले यसलाई स्वागत गर्दै आगामी दिनमा पनि यस्ता खालका कार्यक्रमहरू नेपाल र अमेरिका बिचको जनस्तरको सम्बन्ध बढाउने खालका कार्यक्रमहरू हुने छन् भन्ने आशा राख्दै म सम्पूर्ण नेपाली समुदाय, अमेरिकन समुदाय र अन्य विभिन्न भाषाभाषी समुदायका सम्पूर्ण जनहरूमा यो कार्यक्रममा सहभागी हुनको लागि हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। हुन्छ महावाणीज्यू, यसलाई धेरै धेरै धन्यवाद। हामी कृतज्ञ छौँ र यहाँको कार्यकाल सफल रहोस्। हस्, धन्यवाद। मलाई आज यति यो जुन कार्यक्रम यसरी नेपाल अमेरिका हेरिटेज डेको रूपमा सन्दर्भमा पारेर यति कुरा राख्न दिने मौका दिनुभयो र केही महावाणी दूतावासका आफ्ना कार्यहरू, हाम्रा प्राथमिकताहरूका बारेमा पनि केही जानकारी राख्ने मौका दिनुभयो। धन्यवाद, यहाँलाई शुभकामना। र 29 मे 2021 शनिबारको दिन 12:30 देखि 3 बजीसम्म एल्मसमा हुन गएको यो बृहत नेपाल डे सफल पार्न लागि तपाईँ सबैको हातेमालो जरुरी छ। म पनि बिदा माग्छु। हामीलाई हेर्दै गर्नुहोला। नमस्ते।